हाम्रो वचन सेवामा अघि बढ्नेछौँ। पहिलो कोरिन्थीमा हामी जानेछौँ आज 12औं अध्याय। पहिलो कोरिन्थी 12 अध्याय पल्टाउनुहोस्। पहिलो कोरिन्थी 12 अध्याय। मण्डली जीवन सम्बन्धी व्यवहारिक पक्षहरू पुस्तक कोरिन्थीले सिकाएको छ। किनभने कोरिन्थीको मण्डलीमा धेरै समस्याहरू थिए। मण्डली जीवनका विभिन्न समस्याहरूले घेरिएको थियो कोरिन्थीको मण्डली। यसर्थ यस मण्डलीलाई गरिएको जुन सम्बोधन हो यो ज्यादै महत्त्वपूर्ण हुन्छ आज हाम्रा मण्डलीहरूका लागि पनि, आज हाम्रो युगका विश्वासीहरूको लागि पनि। यसर्थ यो पुस्तक महत्त्वपूर्ण छ। यो पुस्तक दोस्रो कोरिन्थी पनि। यसर्थ कोरिन्थीहरूको मण्डली कति विश्वासीहरू वा कति चर्चहरूले नमुना मण्डली भन्छन्। यस कारणले नमुना कि त्यो मण्डलीमा अन्य भाषा थियो, अगमवाणी बोल्थे, यो त्यो गर्थे। त्यो खालको वकालत गर्नेहरू पनि छन्। तर याद गर्नुहोस् कि यस मण्डलीमा अन्य भाषाको गलत हिसाबले प्रयोग भएको थियो, भविष्यवाणीको पनि। र मण्डली सभाको जुन अर्डर हो त्यसमा पनि ठुलो गडबडी थियो। यसैले यसलाई नमुना मण्डली भन्न सकिँदैन। तर यस मण्डलीले सिकाइएको जुन शिक्षाहरू हो त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। किनभने आजको युगमा पनि यी समस्याहरू बढ्दो छ र सबै युगमा यी किसिमका समस्याहरूको सामना गर्दै आइरहेको मण्डलीहरूले। यसर्थ निश्चित रूपमा यो पुस्तक हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हो। यसको माने यो होइन कि यस मण्डली चाहिँ नमुना मण्डली थियो भन्ने चाहिँ होइन। यो गलत विचार हो। यदि नमुना मण्डली थियो त यति लामो पत्र किन, यति धेरै हप्कीहरू किन, यति धेरै गालीहरू किन, अथवा चाहिँ चेताउनी किन, त सुधार किन? किनकि यस मण्डलीमा समस्या थिए। तसर्थ हामीहरू पुस्तक पहिलो कोरिन्थीको 12औं अध्यायमा छौँ र एक पद हामी सबभन्दा पहिला पढ्नेछौँ। अब भाइहरू हो, आत्मिक वरदानहरूको विषयमा पनि तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। त धेरै विषयहरू भएर आइरहेका छन्। त अघिल्लो अध्यायमा केसको बारेमा हामीले कुरा गरौँ र केस पाल्नेको विषय आएको हो। कतिले चाहिँ घुम्टो हाल्नेको विषयमा चाहिँ कुरा छ, ठिक हो। तर घुम्टो के को? कपालको कि चाहिँ कपडाको? ज्यादै सफा छ, यसमा कुनै विवाद छैन। ज्यादै स्पष्ट गरी लेखिएकै छ कि 16 पदमा 11 अध्यायको यदि कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस् हाम्रो यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूकै छ। यसमा कुनै विवादै छैन। सरल कुरा छ कि महिलाहरूले परमेश्वर सामु आउँदा आफ्नो शिर ढाक्नुपर्छ, घुम्टोले शिर ढाक्नुपर्छ। पुरुषहरूले शिर ढाक्नुहुन्न, किनभने पुरुषहरू परमेश्वर प्रतिरूप हो र महिमा हो। र अब शिर ढाक्ने केले त? घुम्टोले। त घुम्टो के हो त? स्त्रीहरूको। त लेखिएको छ 15औं पदमा, तर स्त्रीले चाहिँ लामो केस राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केस उसलाई घुम्टोको लागि दिइएको छ। सरल छ, सफा छ, यसमा कुनै विवादै छैन। कसैले विवाद गर्छन् त्यो उहाँहरूको समस्या हो। त परमेश्वर मण्डलीमा यो चलन छैन। यसमा विवाद गर्नु पनि जरुरी छैन कि स्त्रीहरूले लामो केस पाल्नु उहाँको इच्छा हो। छोटो छोटो केस पाल्ने परमेश्वर मण्डलीको चलन होइन। र चाहिँ पुरुषहरूले छोटो केस राख्नु परमेश्वर इच्छा हो, लामो लामो राख्ने परमेश्वरको चलन होइन। परमेश्वरको मण्डलीहरूको यो चाहिँ रीति होइन अथवा चाहिँ तरिका होइन। कुरा यही नै हो, होइन? या कपडाको घुम्टोको कुनै चर्चा छैन, यसमा कुनै सम्बन्ध जोडिएको छैन। यसैले चाहिँ कुरा के त भन्दाखेरि केस पाल्नेको विषय यो हो है। र पुरुषले केस काट्नुपर्छ, छोटो राख्नुपर्छ, महिलाले लामो, बस सकियो कुरा। अब यसमा दायाँ बायाँ छैन, विवाद गर्नु पनि जरुरी छैन। र अब हामी 12औं अध्यायको जुन खण्डबाट हामी प्रारम्भ गर्दैछौँ, ज्यादै महत्त्वपूर्ण विषयमा प्रारम्भ हुँदैछ। किनभने आत्मिक वरदानहरूको विषयमा पनि भनेको छ। अब मण्डलीले आत्मिक वरदान बारे पनि जान्नुपर्छ, होइन? केस पाल्नेको विषय, प्रभुभोजको विषय, योभन्दा अगाडि विवाहका विषयहरू र थुप्रै विषयहरू, मूर्ति पूजाका सवाल, धेरै कुराहरू आइसकेका छ।
अब वरदानको विषय पनि महत्त्वपूर्ण चाहिँ हामीले अध्ययन गर्नुपर्छ। त कोरिन्थको मण्डलीमा केही यहुदीहरू र ठुलो सङ्ख्यामा अन्य जातिहरू थिए भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ। थोरै मात्र यहुदीहरू थिए र धेरै जसो चाहिँ अन्य जातिहरू थिए जो चाहिँ मूर्ति पूजा पृष्ठभूमिबाट आएका थिए, तपाईँ हामी जस्तै। र मण्डलीलाई हामी देख्छौँ कि हर हिसाबबाट झुटा शिक्षकहरूद्वारा वा झुटो शिक्षाद्वारा बाधा दिँदै आएको हो। यस मण्डलीलाई पनि समस्या दिँदै आएको र यस मण्डलीको जुन किसिमको अर्डर हो अथवा शान्ति हो र त्यसलाई चाहिँ विभिन्न कोणबाट भङ्ग गर्ने काम भइरहेका थिए है। जस्तै कि चाहिँ एउटा त चाहिँ मूर्ति पूजाका विषयका कुराहरू र अर्को चाहिँ मोजमजा र पापहरूका सवालहरू है। यी सबै कुराहरू, यी सबै विषयहरू र साथै फुटका सवालहरू, यी सबै कुराहरूमा यसअघि छलफल भइसकेका छ र यस मण्डलीलाई यस प्रकार यी कुराहरू सम्बोधन गरिएको छ ताकि मण्डली चाहिँ सत्यतामा बसालियोस् र परमेश्वर महिमा होस्। अब वरदान सम्बन्धमा पनि मण्डली स्पष्ट होस्। र एक पदले यसरी भनेको छ कि आत्मिक वरदानको विषयमा अनजान नरहो। अब आत्मिक वरदानहरू पनि हामीले जान्न पर्छ र आत्मिक वरदानहरूको विषय ज्यादै महत्त्वपूर्ण रहेको हुनाले यसबारे हामी अनजान हुनुहुँदैन, हामीले जान्न पर्छ। कतिले भन्नु यो गहिरा शिक्षाहरू छोडिदिउँ, होइन, हामीले गहिरा शिक्षाहरू नै सिक्नुपर्छ। सधैँ दुधै मात्र खाने कुरो होइन, खँदिला कुराहरू पनि खानु पर्यो, मोमो पनि खानु पर्यो, मासु पनि खानु पर्यो होइन, खँदिला चिज पनि खानु पर्यो। हालै दुध मात्रै खाने, मही मात्रै खाने कहाँ हुन्छ? यसर्थ आत्मिक वरदानहरूको बारे पनि हामीले सिक्नु पर्यो होइन। यसर्थ हामी देख्छौँ कि यिनै विषयहरूको चाहिँ विषयहरू अघि बढाएको छ अब। र यसर्थ अब मण्डली वरदानहरूले भरिएको हुन्छ, किन परमेश्वरले प्रत्येक विश्वासीलाई वरदानहरू दिनुभएको हुन्छ। प्रत्येक विश्वासीलाई वरदान, कम्तीमा पनि एउटा वरदान दिनुभएको हुन्छ। र वरदान के का लागि? वरदान मण्डलीको उन्नतिको लागि, आशिषको लागि। त्यस कारणले यो वरदानको विषय पनि हामीले जान्नुपर्छ। र यसकारणले गर्दाखेरि विभिन्न खाले वरदानहरूको बारेमा अब विषय चाहिँ प्रारम्भ हुन्छ। यो मूलतः 12 अध्याय, 13 अध्याय, 14 अध्याय, यो 3वटा अध्याय यस विषयले भरिएको छ। यसरी यो विषय अब ज्यादै महत्त्वपूर्ण कुरा छ। र हामी 2 पद पढ्दछौँ। तिमीहरूलाई थाहा छ, तिमीहरू डराइए अनुसार गुङ्गा मूर्तिहरू कहाँ बहकिएर गएका अन्य जातिहरू थियो। अधिकांश विश्वासीहरू मूर्ति पूजक पृष्ठभूमिबाट आएका थिए। त्यस कारणले गर्दाखेरि अब अन्य जातिहरू भनेको छ जसलाई डराइएका बहकिएका भनेको छ। यो सही हो, किनभने ज्ञानको कमीले मानिसहरू डोराइन्छन् अन्यत्र, बहकिन्छन् अन्यत्र। किनभने कोरिन्थको विश्वासीहरू मूर्ति पूजक थिए, जीवित परमेश्वरले चिन्दैनथे होइन। र यस सभामा यो कार्यक्रम हेर्नुभएको कतिजना मित्रहरू सायद त्यो पृष्ठभूमिको अझै पनि हुनुहुन्छ, अझै पनि त्यो होला है। त यी कुराहरू हामीले भनिरहेका छौँ त परमेश्वरले भन्नुभएको छ कि हामीले यी कामहरू गर्दा हामी सत्यतामा डोरिन्नौँ, तर हामी बहकिन्छौँ, अन्यत्र वा गलत दिशातर्फ डोराइन्छौँ। यसर्थ एक समय कोरिन्थीका विश्वासीहरू पनि मूर्ति पूजक थिए जो अर्कै आत्माद्वारा डोराइएका थिए। जीवित सत्य परमेश्वरको ज्ञान नभएको अवस्था थियो। तसर्थ उनीहरू अन्धविश्वास र मूर्ति पूजामा उनीहरू लिप्त भएका थिए। तर अब त्यसबाट उनीहरू जीवित परमेश्वरमा आएका छन्। जसरी थेसलोनिकीहरूको बारेमा पहिला थेसलोनिकी 1:9 लेखेको छ, तिमीहरू कुनै समय मूर्ति पूजक थियो, तर अब तिमीहरू जीवित परमेश्वर सेवा गर्न तिमीहरू आएका छौ। यो वास्तविकता हो।
यो आज हाम्रो वास्तविकता हो र धेरैको जीवन यो वास्तविकता होस्। 3 पदमा लेखिएको छ, यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्माद्वारा बोल्ने कसैले पनि यीशु श्रापित हो भने भन्दैन, अनि पवित्र आत्माद्वारा बाहेक कसैले पनि यीशु नै प्रभु हुनुहुन्छ भने भन्न सक्दैन। केही पृष्ठभूमि, केही पृष्ठभूमिहरू त्यहाँ आधारहरू तयार पारिएको छ है। तपाईँमा पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माद्वारा बाहेक कसैले पनि यीशुलाई प्रभु भन्न सक्दैन। हामीमा पवित्र आत्मा हुनुहुन्छ, हामी यीशु प्रभुको डर मान्छौँ र उहाँलाई हामी प्रभु भन्छौँ किन उहाँको आत्मा हामीमा हुनुहुन्छ र उहाँको आत्माले सधैँ यीशु ख्रीष्टको आदर गर्नुहुन्छ, आदर गर्न अप्रेरित गर्नुहुन्छ। यसैले के तपाईँ पवित्र आत्मा हुनुहुन्छ? तपाईँ यीशुलाई स्वभावतः आदर गर्नुहुन्छ, प्रभु भन्नुहुन्छ। हृदयबाट तपाईँमा त्यो कन्भिक्सन छ र तपाईँ परमेश्वर सन्तान हो भन्ने कुराको पनि यो प्रमाण हो कि तपाईँमा पवित्र आत्मा हुनुभएकोले तपाईँ यीशुलाई प्रभु भन्नुहुन्छ है। यसर्थ हामी देख्छौँ कि यीशु ख्रीष्टलाई प्रभु भनेर भन्न लाउने त पवित्र आत्मा नै हुनुहुन्छ। पहिलो कोरिन्थी 12:3ले भनेको हो, यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि यीशु श्रापित हो भने भन्दैन, तर पवित्र आत्माद्वारा बाहेक कसैले पनि यीशु नै प्रभु हुनुहुन्छ भने भन्न सक्दैन। यसर्थ हामीले एउटा मुक्ति पाएको एउटा पहिचान प्रमाण यहाँनिर पाउँछौँ कि मुक्ति पाएका व्यक्तिले हृदयको कन्भिक्सनमा, हृदयको निश्चयतामा यीशुले प्रभु मान्छ। यीशु शरीरमा आउनुभएको हो, हाम्रा पापलाई बलिदान हुनुभएको हो, फेरि बौरी उठ्नुभएको हो, उहाँ हाम्रो प्रभु हो, हाम्रो मालिक हो, दैनिक जीवनको मालिक हो भने मान्दछ। र यति भइसकेपछि अब 4 पद हामी जान्नेछौँ। अब यति भइसकेपछि अब हामी विश्वासीहरू जसमा परमेश्वर आत्मा छ त उहाँले हामी हरेकलाई फरक फरक वरदानहरू दिनुभए आशिषित पार्नु भएको छ। अब वरदानहरू किसिम किसिमका छन्, तर आत्मा उही हुनुहुन्छ। यसर्थ परमेश्वरको कति सुन्दर तरिका, कति गजबको योजना कि उहाँले मण्डलीको परियोजना गर्नुभयो वा चाहिँ कार्यक्रम गर्नुभयो। जुन कुरा पुरानो नियममा रहस्य थियो तर नयाँ नियममा प्रकट भएको छ र परमेश्वरको आजको यस युगमा महत्त्वपूर्ण योजना नै मण्डली हो, चर्च हो। यसर्थ मण्डलीहरू व्यवस्थित हुनुपर्छ, ठिक हुनुपर्छ र मण्डलीहरूको व्यवस्थित अवस्थाले परमेश्वरको महिमा हुन्छ र परमेश्वरले मण्डलीहरूलाई व्यवस्थित गर्न वरदानहरू दिनुहुन्छ ताकि सबै आफ्नो ठाउँमा त्यो काम गरेर सारा बगाल एउटा पूरक हुन सकुन् र पूर्ण रूपमा चाहिँ पूर्ण स्वरूपमा आउन सकुन् है। यसको लागि परमेश्वरले वरदानहरू दिनुहुन्छ र परमेश्वरले वरदान फरक फरक दिनुहुन्छ ताकि एउटै कामको लागि धेरैजना चाहिँ गोल्ड मोडल नहोस्, तर सबैजना आफ्नो काममा लागेर रहेर सारा बगालको जुन किसिमको स्वरूप हो त्यो चाहिँ पुरा होस्। यसका वरदानहरू फरक फरक छन् र वरदानहरूलाई पवित्र आत्माले आफ्नो इच्छाअनुसार बाँडिदिनु भएको छ। 12देखि 11 पदमा त्यो कुरा हामी पाउँछौँ। ज्यादै महत्त्वपूर्ण पद हो पवित्र आत्माको वरदान सम्बन्धमा। पहिलो कोरिन्थी 12:11 महत्त्वपूर्ण पद हो। यहाँ लेखिया छ, तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ जसले आफ्नै इच्छाअनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। पहिलो कुरा पवित्र आत्माले वरदान बाँड्नुहुन्छ आफ्नो इच्छाले। दोस्रो कुरा हरेकलाई अलग अलग वरदान दिनुहुन्छ है त। यसर्थ युनिटी इन डाइभर्सिटी, विविधतामा एकता, यो सिद्धान्त हामी मण्डलीको सवालमा पाउँछौँ कि मण्डलीका ठुलो सङ्ख्याका विश्वासीहरूलाई फरक फरक वरदान दिनुहुन्छ। तिनमा ती सबैलाई निखार्नुहुन्छ,
तिनलाई चाहिँ नि सिद्ध पार्नुहुन्छ। ती सबै आफूमा क्रियाशील हुन्छन्, जसले गर्दा कि सारा बगाल हर पक्षमा पूरक हुन्छ, पूर्ण हुन्छ, है, सक्षम हुन्छ, सङ्ख्यात्मक वृद्धि हुन्छ, आत्मिक वृद्धि हुन्छ र सुसमाचारको उन्नति प्रगति हुन्छ। यरुसलेमबाट सुसमाचार फैलिएर यहुदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म पुग्छ। त्यो प्रभुको तरिका हो, काम हो, होइन? पृथ्वीको कुनै एउटा ठाउँमा स्थापित सक्षम, सबल, पुरा अथवा पूरक अथवा पूर्ण किसिमको जुन मण्डली हो, सक्षम भनौँ अर्को भाषामा, त्यसबाट त्यसरी नै विस्तारित हुँदै जान्छ प्रभुको काम। र जुन जुन मण्डली चाहिँ नि त्यो प्रकारले व्यवस्थित छैन, अर्डरमा छैन, होइन, त्यो चाहिँ नि क्रमभङ्गता क्रममा जान्छ, अथवा कुनै पनि चिज प्राकृतिक रूपले नष्ट हुने क्रममा हुन्छ, होइन, बनिँदै जाने क्रममा हुन्न, त नष्ट हुने अथवा कमजोर हुँदै जाने क्रममा हुन्छ। त्यो कुरा चाहिँ चर्चको सवालमा लागू हुन्छ। त प्रभुले बनाउनुहुन्छ, तर त्यो मानिसहरूको व्यथितिले, मानिसहरूको कमी कमजोरीले त्यो फेरि क्रमभङ्गता तर्फ जाने त्यसको प्रवृत्ति हुन्छ। हामी सचेत भएनौँ भने मण्डलीहरू क्रमभङ्गतातर्फ अथवा डिसअर्डरतर्फ खिँदै जाने, ढुक्रिँदै जाने यो किसिमको प्रवृत्तिमा हुन्छ। यसर्थ हामी सचेत हुन पर्दछ। यसैले प्रभुले हामीलाई देखाउनु भएको छ कि परमेश्वरले विभिन्न खाले वरदानहरू दिनुभएको छ र ती वरदानहरूको प्रयोगमा मण्डलीका सक्षम नेतृत्वको व्यवस्थापनले ती वरदानहरूको प्रयोग हुन्छ, परिचालन हुन्छ, जसले गर्दा कि मण्डली सक्षम हुन्छ, हर विषयमा आशिषित हुन्छ। र 5 पदले भनेको छ, अनि सेवाहरू पनि किसिम किसिमका छन्, तर प्रभु उही हुनुहुन्छ। यसरी किसिम किसिमका वरदान, किसिम किसिमका सेवाहरू। ख्रिस्टले नियुक्त गर्नुभए अनुसार मण्डलीमा विभिन्न सेवाहरू दिइएको छ, है त 28 पददेखि उल्लेख गरेको छ, त्यसको विवरण त्यहाँ दिएको छ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। त परमेश्वर दिनुभएका वरदानहरूको यहाँ सूची छ, है त कति वरदान चाहिँ अस्थायी थिए, कति वरदान चाहिँ स्थायी थिए, अथवा निरन्तर मण्डली युगसम्म अघि बढ्ने कतिवटा त्यस्ता वरदानहरू थिए। तर कति वरदानहरू त्यो थिएन। र जस्तै कि पुस्तक प्रेरित, जस्तो कि यसमा उल्लेख गरेको छ, प्रेरितहरूको वरदान भयो, भविष्यवक्ताको वचन वरदान भयो, होइन, त्यस्तै गरी चिन्ह वरदान कुराहरू पनि छ, भाषाको वरदानको कुरा पनि छ। कति कुराहरू चाहिँ अस्थायी थिए, टेम्पोरेरी थिए, होइन, त्यो चाहिँ नि एउटा युगको लागि थियो, एउटा समयको लागि, सुसमाचारको पुष्टिकरणको समयको लागि त्यो थियो र सिद्ध नआउँदासम्मको चाहिँ लागि थिए। र 6 पदमा हामी पाउँछौँ, पहिलो कुरिन्थी 12:6मा, तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिन्छ, होइन। मुख्य रूपमा उद्देश्य के त? सबैलाई फाइदा, है त। मण्डलीलाई जति पनि वरदानहरू दिइएको छ, प्रकाशहरू दिइएको छ, यो चाहिँ मूलतः मण्डलीको फाइदाको लागि हो। मण्डली रूपी सम्पूर्ण शरीरलाई फाइदा होस् भनेर उही परमेश्वर, उही प्रभु, उही आत्माले यसरी काम गर्नुहुन्छ, है। यी वरदानहरू दिनुहुन्छ, प्रकाशहरू दिनुहुन्छ, ताकि सबैलाई फाइदा होस्, सबैलाई फाइदा होस्। र यसपछि विभिन्न वरदानको कुरा यहाँ 8देखि 10 पदमा पनि उल्लेख भएको छ। 8देखि 10मा किनकि एउटालाई आत्माद्वारा बुद्धिको वचन र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिइन्छ, अनि अर्कोलाई उही आत्माद्वारा विश्वास, अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदान, अर्कोलाई सामर्थ्यका काम गर्ने क्षमता, अर्कोलाई भविष्यवाणी, अर्कोलाई आत्माहरू खुट्याउने क्षमता, अर्कोलाई किसिम किसिमको भाषाहरू, अर्कोलाई भाषाहरूको अनुवाद। तत्कालीन समयमा यी वरदानहरू थिए र तीमध्ये कतिवटा वरदान चाहिँ अस्थायी वरदान थिए भन्ने कुरा हामीले बुझ्नुपर्छ,
जस्तै कि 13 अध्यायको 8 पदले भनेको हो स्पष्ट गरे कि प्रेम कहिल्यै टल्दैन। तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछ, चाहे भाषाहरू हुन् ती बन्द हुनेछ, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। त कतिवटा वरदान चाहिँ नि अन्त हुने कुरा छ। र पुस्तक कोरिन्थीमा जुन वरदानहरूको जुन विषय सिकाइएको छ 12 14 अध्यायहरूमा, र यसमा चाहिँ नि विशेष गरेर अन्य भाषाको वरदानको गम्भीर रूपले दुरुपयोग भएको, यसको गलत व्यवस्थापन भएको चाहिँ नि देखिया छ। र त्यसको व्यवस्थापनको लागि 14 अध्यायमा लामो विवरण दिएको छ। र यसपछिको खण्डहरूमा तपाईँले अन्य भाषाको वरदानको बारे पाउनुहुन्न। र मूलतः यो पुस्तक प्रेरितमा उल्लेख भएको छ। विभिन्न समयमा, सधैँ होइन, विभिन्न समयमा यस्ता घटना घटेका थिए, तर त्यो सधैँको लागि थिएन। तर जब सिद्ध चाहिँ आउँछ ती कुराहरू बन्द हुने भनेर चाहिँ नै लेखिएको हो। पहिलो कोरिन्थी 13:10 पनि यसरी लेखिएको छ। तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो घटाइनेछ। यसर्थ सिद्ध भने के त? कतिले भन्छन् येशू ख्रीष्ट सिद्ध हो। तर यस खण्डमा चाहिँ सिद्ध भन्नाले बाइबल भन्ने बुझिन्छ। जब सिद्ध आउँछ अर्थात् परमेश्वर प्रकाशले जब पूर्णता पाउँछ तब यी चिन्ह वरदानहरू र नयाँ नयाँ प्रकाश दिने यी वरदानहरू चाहिँ अन्त हुन्छ। जस्तै नयाँ नयाँ प्रकाश दिने भविष्यवाणीको वरदान, नयाँ नयाँ प्रकाश दिने अन्य भाषाको वरदान, यी कुराहरू बन्द हुन्छ। किन? बाइबल पूर्ण भयो। बाइबल पूर्ण भयो त्यसपछि ती कुराहरू अन्त हुने कुरा बाइबल उल्लेख भएको छ। यसैले हामी देख्छौँ कि त्यसपछि कहिल्यै पनि प्रभुको जनहरूले अन्य भाषा बोलेको र अन्य भाषाको बारेमा जोड दिएको देखिँदैन। पुस्तक कोरिन्थीमा चाहिँ त्यो आएको छ, किनभने उनीहरूले त्यस विषयमा धेरै उनीहरू अज्ञान थिए र उनीहरूलाई सिकाउनु परेको थियो। यसरी विभिन्न खाले वरदानहरू होइन, र सबैलाई उही खालको छैन। कसैले ज्ञानको वरदान होइन, सिक्ने सिकाउने वरदानहरू, विश्वासको वरदान, निको पार्ने, सामर्थ्य काम गर्ने, भविष्यवाणी, आत्मा पट्याउने, यस्ता किसिमका वरदानहरू, भाषाहरू, विभिन्न भाषाहरू बोल्ने, भाषा अनुवाद गर्ने कुरा पनि छ। यी सबै कुराहरू उल्लेख भएको छ। अब यी सबै के को लागि? यो आज हामीले मूल ध्यान दिनुपर्ने कुरा यो। त यी सबै वरदानहरू के को लागि? र 12-11 हामीले हेरौँ कि यी सबै वरदानहरू परमेश्वरले आफ्नो इच्छा अनुसार बाँड्नुहुन्छ। नाइ मलाई यो वरदान चाहिन्छ, नाइ मलाई त्यो चाहिन्छ भन्ने एउटा केटाकेटीपन एउटा क्रिस्चियनले गर्न सक्दैन। केटाकेटीले त्यो गर्छ होइन, त्यो केटाकेटीले सुहाउँछ, तर ठुलो मान्छे सुहाउँदैन। नै मलाई अन्य भाषा वरदान चाहियो प्रभु, नै हुनैपर्छ, मलाई हुनैपर्छ, मलाई भविष्यवाणी वरदान चाहियो। यो केटाकेटीपन हामीले गर्न सक्दैनौँ, गर्न मिल्दैन। के लेखिया छ पहिलो कोरिन्थी 12:11 कि यो चाहिँ के त पवित्र आत्माको इच्छाद्वारा बाँडिन्छ। सक्यो। र मण्डलीले चाहिँ नि भने त्यो माग्न सक्छ, प्रभु हामीलाई उच्च वरदान दिनुहोस्, आवश्यक वरदान दिनुहोस् भनेर प्रार्थना गर्न सक्छ। यो गर्न सकिन्छ। जस्तै हाम्रो मण्डलीलाई शिक्षकहरूको वरदान दिनुहोस्, हाम्रो मण्डलीलाई चाहिँ नि प्रचारकहरू वरदान दिनुहोस्, त्यो त जरुरी छ, गर्न सकिन्छ। यसको माने के त? त्यस्ता व्यक्तिहरू पठाउनुहोस्, त्यस्तो वरदानयुक्त व्यक्तिहरू दिनुहोस् भन्न खोज्यो, त्यो सम्भव छ, त्यो सकिन्छ। प्रभु मलाई यो वरदान चाहियो, नै मलाई यो चाहिन्छ भन्नु चाहिँ केटाकेटीपन हो। र अब एउटा विषयलाई हामी विशेष केन्द्रित हौँ। 12:7 हामीले हेऱ्यौँ, तर सबैलाई फाइदा होस् भनेर। त यो अवधारणा बाइबलमा धेरै पटक उल्लेख गरेको छ। यो के हो? सबैलाई फाइदा भन्नाले के बुझ्छ? मण्डलीलाई फाइदा अर्थात् एफिसीमा तपाईँ हेर्नु, एफिसी 4ले यस कुरालाई स्पष्ट पार्दछ, बताएको छ कि वास्तवमा यी सबै वरदानहरूको औचित्य अन्ततः के हो त? उद्देश्य के हो त? कसैलाई प्रचारकको वरदान छ, कसैलाई कोठालाको वरदान छ, कसैलाई चाहिँ नि शिक्षकको वरदान छ, कसैलाई चाहिँ नि सेवा गर्ने वरदान, कसैलाई दिने वरदान, कसैलाई चाहिँ नि होइन विभिन्न खाले यस्तो वरदानहरू छन्। त औचित्य के हो त?
उद्देश्य के हो, यो कुरा पहिलो एफएसी 4 मा आएको छ। जस्तो कि 11 पद लेखिएको छ, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू, शिक्षकहरू हुनलाई दिनुभयो। के का लागि? 12 पद, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। आमेन। विश्वासीलाई सिद्ध बनाउनु वा विश्वासीलाई क्रिस्चियन बनाउनु। अब यो कुरा अनौठो सुन्ने होला, हामी क्रिस्चियन भइसक्यो, कसरी क्रिस्चियन भएको छैन। धेरैजना मानिस क्रिस्चियन भएको छैन, माने ख्रीष्टको रूपमा ढालिएको छैन। त एन्टियोखका विश्वासीहरूलाई सर्वप्रथम क्रिस्चियन भनेर भनियो। अरूले भने किन? उनीहरू ख्रीष्ट जस्तो हिँडे, ठुलो जागृति थियो उनीहरूको बिचमा, उनीहरूले मिसनरी पठाए। त एन्टियोखको मण्डली, सिरियाको एन्टियोखको मण्डली चाहिँ नै ख्रीष्ट जस्तै थिए, त्यसमा क्रिस्चियन भने। के आज हामी ख्रीष्ट जस्तै छौँ? यसर्थ हाम्रो लक्ष्य के हो त? अब जसरी हामीले एफएसी 4 को 12 पदमा हेऱ्यौँ कि पवित्र जनलाई सिद्ध बनाउनलाई। र 13 पदले भने जबसम्म हामी सबैजना विश्वास र परमेश्वर पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। अर्थात् जबसम्म ख्रीष्ट जस्तै हुँदैनौँ। अब हामी ख्रीष्ट जस्तो हुनु छ, अब हामी क्रिस्चियन हुनु छ। त क्रिस्चियन भइ नसकेको अवस्था धेरैपल्ट। हामी नाममा क्रिस्चियन छौँ, तर हामी व्यवहार र विभिन्न पक्षमा क्रिस्चियन छैनौँ। है, हामी लोभी छौँ, स्वार्थी छौँ, है, नितान्त हामी निजी कुरामा इन्ट्रेस्ट राख्छौँ। होइन, यो प्रकारले हाम्रो जीवनमा चाहिँ धेरै चाहिँ समस्याहरू छन्। हेर्नुहोस्, हामी सर्वपक्षीय, सर्वहितको विषयमा विचार गर्दैनौँ। होइन, अर्थात् अब हाम्रो लक्ष्य के हो? हामी ख्रीष्ट जस्तै हुनु हो। त ख्रीष्टले कसरी जिउनु भयो? ख्रीष्टले के गर्नु हो? र यो ज्यादै महत्त्वपूर्ण पक्ष हो। यसैले हामी पवित्र शास्त्र बाइबलको हामी पुस्तक दोस्रो कोरिन्थी 3 अध्याय 18 पद हामी एकैछिन हेर्नेछौँ। दोस्रो कोरिन्थी 18 पद कि अब हामी नियमित रूपले ख्रीष्ट जस्तै हुँदै हुँदै जानु प्रभुको इच्छा हो, योजना हो। त लेखिएको छ दोस्रो कोरिन्थी 18 मा कि तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। अब हामी दिनहुँ ख्रीष्टलाई सिक्नु छ, ख्रीष्टबाट सिक्नु छ, ख्रीष्टबाट सिक्नु छ, ख्रीष्ट जस्तै हामी हुनु छ। यसको माने हामी अब व्यक्तिगत स्वार्थ, लोभ लालसाबाट उठ्नुपर्छ वा पुरानो मानिसबाट हामी उठ्नुपर्छ र हामीले प्रभुलाई अनि भाइहरूलाई दिन र उहाँहरूको भलाइ गर्नुपर्छ। है, र हामीले आफ्नो वरदानको प्रयोगद्वारा हामीले प्रभुको जनहरूको निम्ति हामी अब समर्पित हुनुपर्छ। संसारमा हामी धेरै समस्या देख्छौँ। संसारमा हामी यी सबै समस्या देख्नु कारण पछाडि के देख्छौँ त? मानिसहरू नितान्त स्वार्थी छन्, नितान्त लोभी छन्, नितान्त आत्मकेन्द्रित छ। अब हामी त्यसबाट उठ्दैछौँ। अब हामी व्यक्तिगत जीवनका लागि भन्दा पनि प्रभुको लागि र प्रभुको जनहरूको लागि हामी जिउँछौँ र हामीलाई दिएको वरदानहरूको प्रयोगबाट हामी एकअर्काको भलाइ गर्छौँ, एकअर्काको हामी हित गर्छौँ। त्यसको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो, त्यसको लागि प्रभुले हामीलाई चाहिँ नै जिम्मा दिनुभएको छ। यसैले रोमी 15 को हामी
1, 2, 3 पद हामी पहिला पढ्ने तब हामी बलियहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफैलाई खुसी पार्नु हुँदैन। हामीमध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइको निम्ति उन्नति गराउनलाई खुसी पारौँ, किन ख्रिस्टले पनि आफैलाई खुसी पार्नु भएन। तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू म माथि परे। त ख्रिस्टले सबै निन्दाहरू सहनु भयो, ख्रिस्टले धेरै नोक्सानीहरू सहनु भयो। त के का लागि? धेरैको हितको लागि, धेरैको भलाइको लागि। त ख्रिस्ट शरीरमा आउनु नै ठुलो समस्या हो उहाँको लागि, नोक्सानी हो, कष्ट हो, हानि हो उहाँको लागि। व्यक्तिगत कुरा गर्ने हो भने तर उहाँ शरीरमा आउनुभयो, धेरैको लागि दुःख भोग्नुभयो। अब हामीले सिक्ने ख्रिस्टबाट हो र हामी अब यी सबै वरदानहरूको प्रयोगबाट हामी एकअर्काको भलाइ गर्छौँ, फाइदाको निम्ति काम गर्छौँ, एकअर्काको हितको लागि काम गर्छौँ। यी वरदानहरूको सूचीमा चाहिँ नै तपाईँले पहिलो कुरिन्थी 12को जुन 28देखिको जुन सूची पाउनुहुन्छ, त्यहाँ तपाईँ त्यो पाउनुहुन्छ। एउटा शब्दावली परेको छ त्यहाँनिर। त्यो के त भन्दाखेरिमा 28 पद लेखेको छ, सहायताहरू भनेको छ। अरूको निम्ति सहायता, अरूको हितको लागि आफूलाई खर्चिने कुराहरू है, जुन कुरा ख्रिस्टले देखाउनु भएको कुरा हो, जुन कुरा ख्रिस्टले सिकाउनु भएको कुरा हो। र यसरी हामी व्यक्तिगत स्वार्थबाट, व्यक्तिगत हितबाट उठेर प्रभुको इच्छामा, प्रभुको जनहरूको भलाइका लागि हामी उठ्छौँ। यसका लागि अब कोरिन्थीको विश्वासीलाई उत्साह दिने काम भएको छ। यसका लागि कोरिन्थीको विश्वासीहरूलाई चाहिँ अभिप्रेरणा दिने काम यहाँले प्रयास भइरहेछ यसमा। यसर्थ हामीले अब यस खण्डको चाहिँ मूल चुरो कुरा चाहिँ के देख्छौँ भन्दाखेरि एक अर्काको फाइदा अथवा पवित्र जनहरूको भलाइको लागि हामीलाई विभिन्न वरदानहरू दिइएको हुन्छ र ती वरदानहरूको प्रयोगले हामी मण्डलीको हित गर्छौँ, मण्डलीलाई ख्रिस्टको स्वरूपमा ढाल्छौँ, ख्रिस्टको अनुसार हामी अघि बढाउँछौँ। त्यसका लागि उदाहरण दिन्छ। जसरी पावल प्रेरितले भनेका छन्, मलाई पछ्याओ जसरी म ख्रिस्टलाई पछ्याइरहेको छु। त पावलले प्रभुको महिमाको लागि आफ्नो व्यक्तिगत हित कहिले सोचेनन् र उनी प्रभुका निम्ति दौडधुप गरे, प्रभुको निम्ति जिए, प्रभुको निम्ति हानि सबै खाले सबै परिस्थितिहरू उनले भोगे। अब हामीहरू त्यसबाट उठ्नुपर्छ। जब हामी नयाँ क्रिस्चियन थियौँ हामीलाई कस्तो लाग्थ्यो भने क्रिस्चियन भनेको चाहिँ नै दिने हो, दिनेहरू हुन्, हामीले उनीहरूबाट अपेक्षा राख्नुपर्छ, त्यसरी हामी सोच्थ्यौँ। त क्रिस्चियनहरू दिनेहरू हुन्, ठिक छ, हामीले दिनुपर्छ यसरी सोच्दैनथ्यौँ। तर हामी अपेक्षा बढी गर्थ्यौँ इसाईहरूबाट, अरूहरूबाट होइन। अरूले दिउँ त म चाहिँ दिन सक्दिनँ। दशांशकै सवाल पनि हामी धेरैपल्ट कन्जुसाइ गर्छौँ होइन। प्रभुलाई दिने कुरा हामी दाँतबाट पसिना चुहाउँछौँ होइन। त्यस्तो कुराहरू हाम्रो लागि चाहिँ अनौठा कुरा हुन्, नौलो कुरा हुन्। हामी 10 रुपियाँको पनि हिसाब गर्छौँ, त्यो खालको हामी मानिसहरू हौँ। त अब हामी ख्रिस्टमा आएका छौँ र अब हामीले भलाइका काम गर्न सिकेका छौँ। अरूलाई फाइदा हुने, प्रभुका एउटा भाइका लागि, एउटा बहिनीका लागि फाइदा हुने कामको लागि हामी जिउन हामीले सिकेका छौँ। सहायताहरू भनेको सहायताको वरदान पनि छ भनेको पहिलो कुरिन्थी 12:28 सहायताहरू भनेको छ। त हामी अब एकअर्कालाई सहायता गर्न सिक्छौँ, हामी प्रभुलाई दिन्छौँ। हाम्रो आफ्नो दशांशहरू, भेटीहरू, प्रभु दिनुपर्ने कुराहरू, त्यति मात्र होइन, मिसनरीहरूलाई, प्रचारकहरूलाई वा प्रभु सेवकहरूलाई दिन हामीले सिक्नुपर्छ। त्यति मात्र होइन, अभाव घटी कमी भएकाहरूका लागि पनि हामीले दिन सिक्नुपर्छ होइन। केही कुराहरू हामीसँग फाल्टो छ, एक्स्ट्रा छ, कुनै भाइलाई हामी दिन सक्छौँ, कुनै बहिनीलाई दिन सक्छौँ। हामी कन्जुस नबनौँ, स्वार्थी नबनौँ, व्यक्ति केन्द्रित नबनौँ। त यी सबै वरदानको उद्देश्य नै के त भन्दाखेरि अन्ततः मण्डलीको उन्नति होस्, अन्ततः मण्डलीका प्रत्येक विश्वासीलाई फाइदा होस्। म
म सबैबाट फाइदा ल्याउँ, यताबाट फाइदा ल्याउँ, उताबाट फाइदा ल्याउँ, अगाडिबाट फाइदा ल्याउँ, पछाडिबाट फाइदा ल्याउँ, त्यो होइन। त म अरूलाई फाइदा दिन सकौँ होइन। अब हाम्रो दृष्टिकोण अन्तर आउनुपर्छ, विचारमा अन्तर आउनुपर्छ कि हामी अब अरूको फाइदाका लागि जिउँछौँ। हामी हाम्रो कर्तव्यहरू पनि हामीले बिर्सनुहुन्न। हाम्रो आफ्नो कर्तव्यहरू छन् होइन। निजी हाम्रो आवश्यकतालाई कर्तव्य छ। हामीले सबै कुरो मागेरै व्यवहार गर्ने, जीविका चलाउने यो गलत नीति हो, गलत प्रवृत्ति हो। हाम्रो आफ्नो व्यक्तिगत आवश्यकता लागि हाम्रो जिम्मेवारी छ, पारिवारिक आवश्यकतालाई जिम्मेवारी छ। यतै माग्ने उतै माग्ने, यतै ऋण गर्ने उतै ऋण गर्ने, यसरी जिउने होइन। त हामीले आफ्नो आवश्यकता लागि पसिना बगाउँछौँ, परिश्रम गर्छौँ र प्रभु दिनुभए अनुसार हामी कर्तव्य पुरा गर्छौँ। साथै हामी भाइहरूको फाइदाको लागि जिउँछौँ, मण्डलीको फाइदाको लागि जिउँछौँ। अब हाम्रो विचारमा परिवर्तन आएको छ। अब हामी अरूको भलाइको लागि सोच्नेहरू हौँ। खालि मलाई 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 होइन। र यो किसिमको चाहिँ नभएर अब हामी अरूको भलाइका लागि जिउनेहरू भएका छौँ। वास्तविक रूपमै अब हामी क्रिस्चियन बनेका छौँ, अर्थात् ख्रिस्टलाई पछ्याउनेहरू। उहाँ जस्तै जुन कुरा हामीले रोमी 15 पनि हेऱ्यौँ कि अब हामीले अरूको भलाइ गर्नुपर्छ। यी सबै वरदानहरूको अन्ततः उद्देश्य त्यही हो। जुन वरदानहरूको प्राप्तिको कुरा, त्यसको चाहिँ व्याख्याहरू, त्यसको चाहिँ प्रयोगको जुन तरिका, यी सबै कुराहरू यस खण्डमा आएको छ। 12, 13, 14 अध्यायमा आएको छ। त यी सबैको चाहिँ मूल चुरो कुरो के त? यी सबै चाहिँ भाइलाई प्रेम गर्नको लागि हो। र यी सबै वरदानहरू जे छन्, यी सबै भए तापनि प्रेम छैन, यो बेकार हो। त प्रेमको परिपूर्तिको लागि यी सबै प्रयोग हुन्छ। जुन कुरो 13 अध्यायको 1 पदले पनि भनेको छ, मैले मानिसहरूको र स्वर्गदूतहरूको भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ गर्ने, पित्तल वा झ्याङ गर्ने झ्याम्टा जस्तो मात्रै। 2 पदले भन्छ भविष्यवाणी गर्ने वरदान छ, ज्ञानहरू छन्, विश्वास छ, तर प्रेम छैन। 3 पदले भन्छ म आफ्नो सम्पत्ति गरिबलाई खुवाउँछु है, तर प्रेम छैन। त म सबै गर्छु तर प्रेम छैन, यी सबै कुरा हावा हो। अथवा कुनै पनि हाम्रो वरदानको प्रयोग अब म यो हुँ वा त्यो हुँ भन्ने देखाउन लागि होइन कि भाइको उन्नतिको लागि, भाइको फाइदाको लागि, विश्वासीहरूको फाइदाको लागि। के हामी यसरी जिइरहेका छौँ? विश्वासीहरूको फाइदाको लागि, भाइहरूको फाइदाको लागि, बहिनीहरूको फाइदालाई हामी जिउँछौँ? हामी त्यसरी जिउँ। त प्रभुले हामीलाई दिनुभएको वरदानको पहिचान गरौँ। मलाई के वरदान दिइएको छ? सिकाउने वरदान हो, त त्यसमा मेहनत गरौँ। प्रचारको वरदान हो, नयाँलाई सुसमाचार सुनाउने वरदान हो, त्यसमा मेहनत गरौँ। दिने वरदान हो, रोमीमा त्यो उल्लेख गरेको छ 12 अध्यायमा कि दिने वरदान पनि छ। जुन कुरा पहिलो कुरिन्थी 12:28ले सहायता गर्ने वरदान भने उस्तै किसिमको वरदान देखिन्छ। कसैले त्यो वरदान प्राप्त गरेको छ, दिने वरदान दिउँ। तपाईँको गरिब हो रित्तिने छैन, तपाईँको त्यो भाँडामा पिठो सकिने छैन। दिनुहोस् अनि दिनुहोस् दिनुहोस्, त प्रभुले निरन्तर त्यसमा भर दिनुहुनेछ। त वरदानहरूको प्रयोगबाट तपाईँ रित्तिनु हुने छैन। यसर्थ अब चुरो कुरा के त भन्दाखेरि यी सबै के त हामी अन्ततः ख्रिस्ट जस्तै हुनु हो। ख्रिस्टको बगाललाई उहाँको स्वरूपमा, उहाँको चाहिँ परिपूर्णतामा ल्याउनु हो। यसैको लागि यी सबै वरदानहरू दिइएको हो। यसकारणले गर्दाखेरि हामी आज यस खण्डमा यही कुरा हेरौँ। पहिलो कुरिन्थी 12को 1देखि 11 खण्ड हामी यति नै हामी आज हेरौँ। र मूल चुरो कुरा के त भन्दाखेरि त परमेश्वरले आफ्नो इच्छाअनुसार वरदान बाँडिदिनु भएको छ र त्यस वरदानमा हामी विकास गरौँ, मेहनत गरौँ। त अर्को ठाउँमा पावलले तिमोथीलाई भनेको छ कि आफ्नो वरदानलाई बल्दो पार। त्यो भने के हो त? तपाईँसँग वरदान छ तर मेहनत गर्नुहुन्न, तपाईँ बाइबल पढ्न मेहनत गर्नुहुन्न, सिकाउने कार्य गर्नुहुन्न होइन, तपाईँको वरदान बोल्दैन, त्यसको प्रगति हुन्न, त्यसले सिद्धता पाउँदैन। त्यो वरदान छ
पहिचान गरौँ के हो त्यो वरदान र त्यसलाई चाहिँ हामी निखारौँ, त्यसमा प्रगति गरौँ, लागिरहौँ होइन। र प्रभुले त्यसलाई निखार्नुहुन्छ। र ती सबैको चुरो कुरा अन्त्य चाहिँ के त भन्दाखेरि प्रभुको जनहरूकै भलाइको लागि हो। प्रभुको जनहरूलाई हामी ख्रिस्ट जस्तै बनाउनको लागि हो, होइन। ख्रिस्ट जस्तै निस्वार्थी, प्रेमी, होइन, पवित्र र भला, सबै उत्तम गुणहरूले युक्त त्यस किसिमको भाइ बनाउन, बहिनी बनाउन हामीलाई वरदान दिएको हो। त अन्ततः सारा बगाल उहाँको महिमाको लागि चाहिँ सुन्दर रूपमा स्वरूपमा बनियोस् र उहाँको महिमा होस्। हुन्छ, हामी वचनबाटै अन्त गर्नेछौँ। प्रभुले तपाईँ सबैलाई आशीष दिनुभएको होस्।